Peter Piper picked up peck of pickled peppers. Mic testing 3 2 1. नमस्ते सबैजनालाई। नर्मली चाहिँ म यो च्यानलमा ट्राभल कन्टेन्ट अनि लाइफस्टाइल ब्लग्सहरू अपलोड गरेर हुन्छु। र आज चाहिँ अलिकति डिफ्रेन्ट टेक्निकल कन्टेन्ट लिएर आएको छु। र आज कुरा गरौँ यो Sennheiser Profile USB माइक्रोफोनको। र यो चाहिँ USB-C पावर्ड माइक्रोफोन हो। देख्न सक्नुहुन्छ USB केबल, अर्को एन्ड चाहिँ ल्यापटपमा कनेक्ट छ। सो इट्स इजी प्लग एन्ड प्ले। मैले चाहिँ स्ट्रिमिङ सेट लिएको भएर मसँग चाहिँ यो बुम आर्म छ र अर्को अप्सन भनेको यसमा टेबल स्ट्यान्ड पनि छ है। र यसको टेक्नोलोजीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ कार्डरोइड कन्डेन्सर क्याप्सुल रहेको छ प्रोफेसनल साउन्डको लागि। यसले चाहिँ अफ एक्सिस रिजेक्ट गर्छ साउन्ड, अगाडिको साउन्ड चाहिँ एकदम मजाले पिकअप गर्छ। र यसको अगाडिपट्टि चाहिँ 4वटा बटन रहेको छ। फर्स्टमा यो सफ्ट म्युट भएको बेलामा चाहिँ तपाईँहरूले मेरो आवाज सुन्नु भएन होला। यो अर्को रहेको छ यो गेन कन्ट्रोल, अर्को भनेको यो भोल्युम एडजस्टमेन्ट माइक्रोफोन र पीसीको, अनि यो तल चाहिँ हेडफोन भोल्युम कन्ट्रोल रहेको छ है। यसलाई फाइन ट्युन गर्न मिल्छ। हेडफोनको लागि पनि यहाँ पछाडि यहाँ आउटपुट रहेको छ है। हेडफोन लगाएर पनि आफ्नो आवाज सुन्न सकिन्छ। मसँग चाहिँ अहिले हेडफोन छैन, त्यही भएर मैले लगाएको छुइनँ। यो चाहिँ अब अडियो रेकर्डिङ अनि स्ट्रिमिङ पोडकास्टको लागि चाहिँ अफोर्डेबल प्राइसमा बबाल प्रोफेसनल साउन्ड क्वालिटी आउने माइक्रोफोन जस्तो लागेर मलाई मन पर्यो, अनि फिनिसिङ पनि मलाई एकदम मन पर्यो। सुरुमा यसको अनबक्सिङ चाहिँ गरौँ न त है त। Let's start the unboxing of this. I'm very excited because the audio now will be very high quality. Since this was not available in the local stores, I ordered online from Rubber Monkey. Parcel arrived just in 2 days, and this Rubber Monkey is in Wellington. Let's start unboxing this new microphone. So where should I start from? Okay, here we go. It's very exciting. This is the invoice from Rubber Monkey. So this is the brand new Sennheiser Profile USB microphone, and this one is the streaming set. It comes with a boom arm. This is gonna stay on my desk. So let's start opening what's inside the box now. Usually we need a knife to tear these tapes apart, but I'm very lazy enough to grab one. Okay, so inside this we have this boom arm. This might be the boom arm keeping down the table. The microphone itself is well packaged in this. Woo! Finally. So there's this box, got the USB cable. So this is the quick guide to set it up on the table. We'll do that in a while. Cable, and it's pretty decent length. I think it should be enough to reach laptop and the microphone. I think it's manual and it's very long. God, it's so many information here, so we don't need this one now. Okay, let's set it up on the table then. Over here, the top. Wow, it's metallic and looks very nice. Okay, after like few rounds it got proper. This is gonna go here, but I don't know where should it go. Okay, this is going inside here. This boom arm on this. Right, so it's actually really good. I can put it and it stays well firm. So let's start putting the USB cable then. Alright, so this is my first ever microphone. I've never used any sort of professional microphone before, so I'm very excited to use this one. And it's very easy to be setting up this microphone. So put the cables well stuck inside this. So okay, now you will hear my audio from this brand new Sennheiser USB Profile mic. माइक्रोफोन पनि भयो हैन। अब साउन्ड क्वालिटी चाहिँ बबाल आउने हो भनेर एक्साइटेड भइरहेको थिएँ नि त है। अनि मैले 2टा जति भिडियोमा चाहिँ यो माइक्रोफोनमा रेकर्ड गरेर मैले अपलोड पनि गरेँ। अनि एउटा भिडियोमा चाहिँ मलाई मेरो साथी अक्षयले कमेन्ट गरे क्या, त्यो अडियो पोर्सनमा चाहिँ हल्का इस्यु छ जस्तो भनेर है। सो थ्याङ्क यू अक्षय फर योर इम्पोर्टेन्ट फिडब्याक है। र त्यसै गरी म एक दिन चाहिँ मेरो साथी रिशान दाहालकोमा गएको थिएँ। बाइ द वे रिशान इज अ भेरी मल्टी ट्यालेन्टेड एन्ड अ डोप पर्सन है। अनि उसलाई चाहिँ यो साउन्ड अनि यो म्युजिक इन्स्ट्रुमेन्टहरू प्रति चाहिँ बबाल नलेज छ। ही अल्सो प्रोड्युसेस सङ्ग्स। भर्खरै एउटा सङ रिलिज गरेको छ है, हिल अलाइभ भन्ने। इट्स अ रियली नाइस सङ, सो यु गाइज क्यान गो चेक इट आउट। म तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु है। सो इफ यु लभ फ्युचर हाउस इलेक्ट्रोनिक भाइब्स म्युजिक, डेफिनेटली गो चेक आउट रिशान है। रिशानकोमा मेरो भिडियो प्ले गर्दाखेरि चाहिँ त्यो अडियो पार्ट चाहिँ एक साइडबाट मात्रै आइरहेको थियो क्या साउन्ड। मैले त्यो सेटिङ्सहरू बिगारेको छु होइन। रिशानले चाहिँ मलाई हल्का टिप्स एन्ड ट्रिक्स दियो होइन, केमा प्रब्लम हो भनेर। अहिले त साउन्ड दामी आइरहेछ नि त होइन। थ्याङ्क यू रिशान फर योर टिप्स एन्ड ट्रिक्स। अब चाहिँ हल्का बेला बेला यसो भोइस ओभर अनि म्युजिक रेकर्ड गरेर म अपलोड गर्नेछु है। सो म चाहिँ हल्का
ऱ्यान्डम पाराले युट्युबमा भिडियो अपलोड गरेर आएको हुन्छु है। सो थ्याङ्क यू सो मच गाइस जो यहाँ च्यानलमा पहिलेदेखि हुनुहुन्छ, थ्याङ्क यू सो मच। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ डेफिनेटली हिट द्याट सब्सक्राइब बटन। अनि सो यति भन्दै नेक्स्ट भिडियोमा भेटौँ है त।